न्यूनतम चुक्तापुनी सम्बन्धी व्यवस्था हामीले गरेको छौं नियमावलीमा र त्यसमा चाहिँ ऐनमा नै वस्तु विनिमय बजारको लागि चाहिँ 50 करोड भनेर ऐनमै व्यवस्था थियो वेयरहाउसको लागि हामीले 15 करोड भनेको छौं राफसा तथा फर्स्युट व्यवसायको 7 करोड लगानी व्यवस्थापकको 5 करोड लगानी परामर्शदाताको 1 करोड र वस्तु कारोबार दलालको रु 50 लाख भनेर यो चुक्ता पुँजीको व्यवस्था चाहिँ हामीले हाम्रो नियमावलीमा गरेको छौँ कसैले पनि वस्तु विनिमय बजारको कुल सेयर पुँजीको 5% भन्दा बढी सेयर स्वामित्व ग्रहण गर्न नपाउने वस्तु विनिमय बजारको अनुमति लिएको 3 वर्षसम्म सेयर बिक्री गर्न नपाइने र त्यस पश्चात सेयर स्वामित्व लिएको व्यक्तिले सेयर हस्तान्तरण गर्न चाहेमा बोर्डको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ करार पूर्व वस्तु करार तयार गरी बोर्डमा दर्ता गर्नुपर्छ र वस्तु विनिमय बजारले कारोबार सुरु गरेको वा स्थगन गरेको जानकारी लगानीकर्तालाई दिनुपर्ने बोर्डले नियमन निकायको रूपमा नियमित रूपमा सुपरिवेशन तथा अनुगमन गर्छ वस्तु विनिमय बजारले लगानीकर्ता संरक्षण कोष र सेटलमेन्ट ग्यारेन्टी फन्ड स्थापना गर्नुपर्ने व्यवस्था नियमावलीमा गरिएको छ ऐन नियमावली तथा बोर्डले दिएको निर्देशन पालना नगरेमा कारोबार रोका गर्न अनुमति पत्र निलम्बन खारेजी बिगो बमोजिम वा रु 10 लाखसम्म जरिवाना वा 5 वर्षसम्म कैद हुन सक्ने व्यवस्था चाहिँ नि हामीले नियमावलीमा गरेको छौँ।